हेलो एभ्रिवान, नमस्ते। आजको लेसनमा हामी एमएस वर्डको होम ट्याब अन्तर्गत स्टाइल्स र एडिटिङ ग्रुपको बारेमा सिक्न गइराखेका छौँ। कुनै ऱ्यान्डम प्याराग्राफ ल्याउँछु। ल, ऱ्यान्डम प्याराग्राफ ल्याए र अब स्टाइल्समा नर्मल भन्ने छ, नो स्पेस भन्ने छ, हेडिङ 1 हेडिङ 2 भनेर विभिन्न यहाँनिर स्टाइलहरू दिएको देख्न सक्नुहुनेछ। हाम्रो डकुमेन्टमा भएको अथवा हाम्रो पेजमा भएको कुनै पनि वर्डमा स्टाइल्सहरू एप्लाई गर्नु पर्यो भने यहाँनिर विभिन्न स्टाइलहरू हामी देख्न सक्छौँ। हामी नयाँ स्टाइल पनि क्रिएट गर्न सक्छौँ। अब दिएको स्टाइललाई हामीले एप्लाई कसरी गर्ने भनेर हेर्नु है त। जस्तो यसलाई मैले अलि जुम गरेँ, रेड कलर गरेँ। अब यसलाई नर्मल स्टाइलमा राख्नु पर्यो भने यसलाई सिलेक्ट गर्ने, नर्मलमा क्लिक गर्ने, फेरि यो नर्मल स्टाइल एप्लाई हुन्छ। र त्यस्तै गरेर नो स्पेस भन्ने छ। जस्तो यो दुईटा प्याराग्राफलाई मैले सिलेक्ट गरिदिएँ र नो स्पेसमा राख्यौँ भने यो स्पेस जुन दिएको थियो, जस्तो मानौँ लाइन स्पेसिङ दिए उदाहरणको लागि, जुन यो स्पेस दिएको छ त्यो सबै स्पेस हट्छ नो स्पेसमा राख्यौँ भने। जस्तो प्याराग्राफ अथवा लाइनमा राखेको जुन स्पेस छ त्यो स्पेसलाई हटाएर हामीले नो स्पेस भन्ने स्टाइल एप्लाई गर्न सक्छौँ। त्यस्तै गरेर हेडिङ स्टाइलहरू, जस्तो हेडिङ 1 हेडिङ 2 भन्ने छ। हेडिङ 1 भनेको मेन हेडिङ हो। जस्तो बुकमा युनिट 1 युनिट 2 युनिट 3 युनिट 4 भएपछि तिनीहरू भनेको हेडिङ 1 हो। र त्यो भित्रको जस्तो युनिट 1 भित्रको 1.1 1.2 1.3 त्यो भनेको हेडिङ 2 भयो। र त्योभन्दा भित्र जस्तो 1.1.1 छ भने त्यो हेडिङ 3 हो। त्यस्तै गर्दा गर्दै एमएस वर्डमा हेडिङ चाहिँ 1 देखि 9 सम्म रहेको हुन्छ। ओके। र त्यस्तै गरेर टाइटल स्टाइल छ, सब टाइटल छ, है विभिन्न स्टाइलहरू हामी यहाँनिर देख्न सक्छौँ। र आफूले नयाँ स्टाइल पनि हामी क्रिएट गर्न सक्छौँ। यहाँनिर भएको स्टाइल एप्लाई गर्नको लागि वर्डमा एप्लाई गर्नुपर्ने भएपछि वर्डलाई सिलेक्ट गर्ने, प्याराग्राफमा क्लिक गर्नुपर्ने, प्याराग्राफलाई सिलेक्ट गरेर प्याराग्राफमा पनि हामी एप्लाई गर्न सक्छौँ। जस्तो स्ट्रङ छ, है टाइटल छ, यसरी स्टाइल क्रिएट गर्न स्टाइल एप्लाई गर्न सक्छौँ। त्यस्तै गरेर अब हामीले आफूले नयाँ स्टाइल क्रिएट गर्नु पर्यो भने कसरी गर्ने त? आफूले नयाँ स्टाइल क्रिएट गर्नको लागि सबभन्दा पहिला यो ठाउँमा क्लिक गर्ने यहाँनिर, र त्यसपछि यहाँनिर क्रिएट अ स्टाइल भन्नेमा क्लिक गर्ने, र त्यसपछि यसको नाम दिने। जस्तो मैले यसको नाम उदाहरणको लागि जोन नाम दिएँ र मोडिफाईमा क्लिक गर्ने भित्र एडिट गर्नको लागि। र मोडिफाईमा क्लिक गरिसकेपछि स्टाइल टाइप कस्तो टाइपको स्टाइल हो, ल ठिकै छ अहिलेको लागि हामी यहाँनिरबाट यही राख्छौँ, नर्मलमै राख्छौँ। अब हेडिङमा राख्नुपर्ने भएपछि हामीले बनाएको स्टाइल हेडिङहरू चुज गर्न सक्छौँ। हामी यहाँनिरबाट सब टाइटल सबै स्टाइलहरू चुज गर्न सक्छौँ। त्यस्तै गरेर यहाँनिर कुन प्याराग्राफमा स्टाइल राख्ने भन्ने छ, हाम्रो जोन भन्नेमै राख्ने, ठिक छ। र त्यस्तै गरेर फर्मेटिङमा कुन फोन्ट आउने त हाम्रो स्टाइलमा, जस्तो टाइम्स न्यू रोमन फोन्ट राखेँ र फोन्टको साइजलाई 24 नै राखेँ, 24 राखेँ र बोल्ड गर्ने हाम्रो स्टाइललाई। र त्यस्तै गरेर कलर पनि रेड कलर राख्ने, सेन्टर एलाइनमेन्ट राख्ने हामीले राखेको अथवा हामीले क्रिएट गरिरहेको जोन भन्ने स्टाइललाई। अब यसमा यहाँनिर देख्न सक्नुहुनेछ ओन्ली दिस डकुमेन्ट भन्ने छ। यो डकुमेन्टमा मात्रै यो स्टाइल राख्ने कि न्यू डकुमेन्ट्स बेस्ड अन दिस टेम्प्लेट भन्नेमा। अब हामीलाई अहिले यही डकुमेन्टमा मात्रै चाहिने छ, त्यसैले मैले यहाँनिर ओन्ली इन दिस डकुमेन्ट राखेर ओके गरिदिएँ र हाम्रो स्टाइल यहाँनिर आएको हामी देख्न सक्छौँ। जस्तो उदाहरणको लागि हामीले अहिले नर्मलमा राखेर यहाँनिर कम्प्युटर भन्ने हेडिङ राखौँ है त। कम्प्युटर भन्ने राख्यौँ। यो कम्प्युटर भन्ने लेखेकोमा हामीले राखेको जुन स्टाइल छ त्यो स्टाइललाई एप्लाई गर्नको लागि सिलेक्ट गरेर जोन भन्नेमा क्लिक गर्ने, हाम्रो स्टाइल हामी एप्लाई भएको देख्न सक्छौँ। फोन्टको साइज 24, टाइम्स न्यू रोमन, बोल्ड र रेड कलरको स्टाइल बनाएको थियो, त्यो एप्लाई भएको हामी देख्न सक्छौँ। र त्यस्तै गरेर अब यहाँनिर मानव उदाहरणको लागि मैले एउटा अर्को हेडिङ राखेँ, एमएटिसिएस भन्ने हेडिङ राखेँ। यो वर्डलाई सिलेक्ट गरौँ, यसमा पनि हामी एप्लाई गर्न पाउँछौँ। त्यस्तै गरेर यता मैले रिडिङ भन्ने स्टाइल राखेँ, सिलेक्ट गरेर होममै जाउँ, स्टाइल हामी एप्लाई भएको देख्न सक्छौँ।
यसरी हामी स्टाइल आफू नयाँ क्रिएट गरेर एप्लाई पनि गर्न सक्छौँ। र त्यस्तै गरेर अर्को रहेको छ यहाँनिर फाइन्ड भन्ने। डकुमेन्टमा भएको कुनै पनि वर्डलाई फाइन्ड आउट गर्नको लागि फाइन्ड भन्ने अप्सनको प्रयोग हुन्छ। फाइन्डको लागि सर्टकट की कन्ट्रोलसँगै एप हुन्छ, कन्ट्रोलसँगै एप। अब यहाँनिर नेभिगेसन भन्ने खुल्छ फाइन्डमा क्लिक गरिसकेपछि, र यो ठाउँमा हामीले सर्च गर्ने। जस्तो उदाहरणको लागि VIDEO भन्ने वर्ड कति ठाउँमा छ भनेर इन्टर गरे, भेडियो भन्ने वर्ड चाहिँ नरहेछ। ल मानौँ भेडियो भन्ने वर्ड छैन भने THE सर्चमा थीम भन्ने लेखेर इन्टर गऱ्यौँ। थीम भन्ने चाहिँ हाम्रो डकुमेन्टमा कतिवटा ठाउँमा रहेछ, 4 रिजल्ट 4 ठाउँमा छ। यो प्याराग्राफमा, यो प्याराग्राफमा, यो प्याराग्राफमा, यो प्याराग्राफमा छ भन्ने हामी देखाएको देख्न सक्छौँ। र पेजहरू कति छन् भनेर यहाँनिर डाइरेक्ट देख्न सक्छौँ। र त्यस्तै गरेर कतिवटा हेडिङ छन् भनेर देख्न फाइन्ड गर्न सक्छौँ। यसमा हेडिङ छैन, पेज पनि एउटा मात्रै छ। रिजल्ट हाम्रो यसमा चाहिँ ओड कति प्याराग्राफमा छ भनेर भएको रिजल्ट देख्न सक्छौँ। यसरी हामी फाइन्डको प्रयोग गर्न सक्छौँ। फाइन्डभित्रै अर्को रहेको छ, यहाँनिर फाइन्डभित्रै अर्को छ एडभान्स्ड फाइन्ड भन्ने छ। एडभान्स्ड फाइन्ड भन्नेबाट हामी फाइन्ड वाट के सर्च गर्ने त, सरी के खोज्ने त, त्यो यहाँनिर लेख्ने। र त्यसपछि फाइन्ड मेन डकुमेन्ट भनेको यी डकुमेन्टमा कहाँनिर छ, त्यस्तै गरेर करेन्ट सेक्सन भनेको करेन्ट सेक्सनमा मात्रै। फाइन्ड नेक्स्ट भनेको एक ठाउँमा सर्च गरेपछि अर्को ठाउँमा, जस्तो फाइन्ड योमा अनि नेक्स्ट हामी गएको देख्न सक्छौँ। त्यस्तै गरेर हाइलाइट गर्ने भन्ने छ, सबैमा हाइलाइट गर्ने। यति अप्सनहरू हामी योमा देख्न सक्छौँ। क्लोज गरिदिउँ, हटाइदिउँ। र अब यति गरिसकेपछि यो हाइलाइट भएकोलाई हटाइदिन्छु म। ओके, हाइलाइट भएकोलाई हटाउनुको लागि यहीँनिर गएर एडभान्स्ड फाइन्डबाट यो हाइलाइट गरेकोलाई यहाँनिर क्लियर हाइलाइटिङमा क्लिक गर्नुपर्छ है। अब त्यसपछि फाइन्डमै हामी गो टु भन्ने देख्न सक्छौँ। जस्तो अहिले त एउटा मात्रै पेज छ। ल मैले यो कपी पेस्ट गर्छु, यसलाई सिलेक्ट गरेर कपी गरेँ र पेस्ट गरेर म धेरै 2-3टा पेजहरू बनाउँछु। ओके, हाम्रो 4वटा पेजमा पेज भएको डकुमेन्ट छ। अब यो डकुमेन्टमा हामीले जस्तो उदाहरणको लागि पेज नम्बर 1 सुरुको पेजमा जानु पर्यो। गो टु कुन पेजमा जाने, पेज नम्बर यहाँनिर कति पेजमा जाने त्यो लेख्ने अनि गो टुमा क्लिक गर्ने। 1 नम्बर पेजमा पुग्यौँ। त्यस्तै गरेर 5 नम्बर पेजमा पुग्नु छ भने गो टु। गो टुको लागि सर्टकट की कन्ट्रोल जी र पेज नम्बर अथवा सेक्सन, लाइन, बुकमार्क, कमेन्ट, फुटनोट विभिन्न अप्सनहरू देख्न सक्छौँ। जस्तो अहिलेको लागि पेज कुन पेजमा पुग्नु पर्यो त्यो पेज नम्बर लेखेर हामी पेजलाई फाइन्ड गर्न सक्छौँ अथवा त्यो पेजमा पुग्न सक्छौँ। त्यस्तै गरेर लाइन नम्बर, जस्तो लाइन नम्बर 3 मा पुग्नु पर्यो भने लाइन नम्बर 3 टाइप गर्ने र त्यसपछि गो टु भन्नेमा क्लिक गरौँ। 3 नम्बर लाइनमा हामी देख्न सक्छौँ कर्सर पुगेको 1 2 3 नम्बर है। क्लोज गऱ्यौँ, क्लोज गरेर यसलाई हटाइदिएँ मैले। र त्यस्तै गरेर रिप्लेस भन्ने छ। रिप्लेस भनेको डकुमेन्टमा भएको कुनै एउटा वर्डको ठाउँमा अर्को वर्ड रिप्लेस गर्नु पर्यो भने रिप्लेसको प्रयोग हुन्छ। बढी धेरै ठाउँमा एकैचोटि, जस्तो धेरै ठाउँमा हामीले एकैचोटि कुनै अर्को वर्ड रिप्लेस गर्नु पर्यो भने यसको प्रयोग हुन्छ। मानौँ थिम्स भन्ने कति ठाउँमा छ एकचोटि फाइन्ड गरौँ। कन्ट्रोल एप र यतापट्टि थिम भन्ने छ। थिम भन्ने अहिले कति ठाउँमा छ इन्टर गरेर हेरौँ है त। यो ठाउँमा थिम भन्ने हामी 4वटा ठाउँमा देख्न सक्छौँ है त। यो डकुमेन्टमा 4वटा ठाउँमा चाहिँ थिम भन्ने छ। यो थिम भन्ने 4वटा ठाउँमा छ र यो 4वटै ठाउँमा हामीले अरू जस्तो मानौँ अहिलेको लागि थिम जति ठाउँमा थिम छ त्यो ठाउँमा भिडियो भनेर राख्नु पर्यो। त्यसको लागि रिप्लेसमा क्लिक गर्ने अथवा रिप्लेसको लागि सर्टकट की कन्ट्रोलसँग एच हो। रिप्लेसमा क्लिक गर्ने र त्यसपछि यतापट्टि जस्तो कुन वर्डको ठाउँमा हामीले रिप्लेस गर्नुपर्ने थिम छ भन्नेमा राख्नुपर्ने के हो त्यो यहाँनिर राख्ने। जस्तो मैले भने VIDEO भिडियो भन्ने रिप्लेस गर्नुपर्ने हो। अब रिप्लेस भनेको पहिला फाइन्ड गरौँ कहाँनिर छ, यो ठाउँमा रिप्लेस गर्ने, यो ठाउँमा मात्रै रिप्लेस गर्नु हो भने रिप्लेस गर्ने र त्यस्तै गरेर होइन सबै ठाउँमा रिप्लेस गर्नुपर्ने हो भने रिप्लेस अल गर्ने, रिप्लेस अल गर्ने। यसरी
ओके, मैले थिम छ लेखेको हुनाले एक ठाउँमा मात्रै रिप्लेस भएको हो र थिम मात्रै लेखेको भएपछि के हुन्थ्यो, अरू ठाउँमा पनि रिप्लेस हुन्थ्यो। ल थिम लेख्यौँ, रिप्लेस अल गऱ्यो भने जति ठाउँमा थिम लेखेको थियो त्यो सबै ठाउँमा रिप्लेस हुन्थ्यो। अहिले चाहिँ रिप्लेस भएको देख्न सक्छौँ। र त्यस्तै गरेर अर्को रहेको छ सिलेक्ट अल, सबैलाई सिलेक्ट गर्ने। कन्ट्रोल ए गरेपछि सबैलाई सिलेक्ट हुन्छ, अथवा डकुमेन्टमा भएको जति पनि कन्टेन्ट छ त्यो सबै कन्टेन्ट सिलेक्ट हुन्छ। र अब अर्को रहेको छ यतापट्टि सिलेक्ट अब्जेक्ट छ भन्ने। यो सिलेक्ट अब्जेक्ट र सिलेक्सन पेनको बारेमा हामी इन्सर्टमा पिक्चरमा पुगेपछि सिक्नेछौँ। त्योभन्दा पहिला सिलेक्टभित्र भएको सिलेक्ट विथ सिमिलर फर्मेटिङ नो भन्नेमा छ। अब जस्तो यतापट्टि यही टाइपको फर्मेट, जस्तो यो जोन भन्ने स्टाइल राखेको जति सबैलाई एकैचोटि सिलेक्ट गर्नु छ भने जुनमा स्टाइल एप्लाई भएको छ त्यसलाई सिलेक्ट गर्ने र त्यसपछि सिलेक्टमा गएर सिलेक्ट अल विथ सिमिलर फर्मेटिङमा क्लिक गरिदिने। एउटै टाइपको फर्मेट भएको जुन सिलेक्ट थियो सुरुमा त्यही टाइपको फर्मेट भएको सबै हामी सिलेक्ट भएको देख्न सक्छौँ। अब यसमा त्यतिवटा मात्रै रहेछ, त्यसैले यो 4वटा 1 2 3वटा सिलेक्ट भएको हामी देख्न सक्छौँ। सिमिलर फर्मेटिङ भएको टेस्टलाई सिलेक्ट गर्नको लागि यसको प्रयोग हुन्छ। र हामीले आज माइक्रोसफ्ट वर्डको होम ट्याबलाई सिद्ध्यायौँ र नयाँ लेसनमा हामी इन्सर्ट ट्याबको बारेमा सिक्नेछौँ। योभन्दा अघिल्लो लेसनको भिडियोहरू पनि हेर्दै गर्नु, सुरुदेखि हेर्नुहोला। धन्यवाद।